नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँको श्रीगस्थित धर्मकीर्ति विहारमा साप्ताहिक अभिधर्म पाठ जारी। श्रद्धेय धम्मवती गुरुमाको 89औं शुभ जन्मोत्सवको अवसरमा आइतबार धातु कथा पाली पाठ सम्पन्न। बर्माबाट शासन ध्वज धम्माचार्य र अग्ग महाग्रन्थ वाचक पण्डित उपाधि पाउनेमा श्रद्धेय धम्मवती गुरुमा पहिलो नेपाली। विहारहरू निर्माण र सञ्चालनमा श्रद्धेय गुरुमाको ठूलो योगदान। दक्षिण काली स्थित याङ्गुर निङमा पल्युल उर्गेन छ्योलिङ गुम्बाबाट 70 विद्यार्थीद्वारा बौद्ध शिक्षा अध्ययन पूरा। गुम्बाका 60 जना विद्यार्थीलाई लोपोन अर्थात् आचार्यको उपाधि प्रदान। 5 थरको मिक्लाजुङ गाउँपालिकामा निर्माणाधीन बुद्ध पार्क अन्तिम चरणमा। झण्डै 3 करोडको लगानीमा 38 फिट अग्लो धातुको बुद्ध मूर्ति बन्दै। र श्रीलङ्काको राजनीतिक सङ्कट झनै गहिरिँदा जनजीवन अस्तव्यस्त। राजधानी कोलम्बो स्थित राष्ट्रपति भवन कब्जा गर्ने प्रदर्शनकारीको भिडमा भिक्षुहरूको पनि सहभागिता। अब समाचार विस्तारमा। काठमाडौँको श्रीगस्थित धर्मकीर्ति विहारमा साप्ताहिक अभिधर्म पाठ तेस्रो दिन पनि जारी रहेको छ। बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको 89औं जन्मदिवसको अवसरमा साप्ताहिक अभिधर्म पाठ भइरहेको हो। विभिन्न बिहारका गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थितिमा कार्यक्रम दैनिक भइरहेको छ। अभिधर्म पाठको तेस्रो दिन धातु कथा पाली पाठ भएको छ। विश्व शान्ति बिहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरले धातु कथा पाली पाठ गर्नुभएको हो। पाठ गर्नु अघि उहाँले पाठ गरिएको धातु कथाको बारे देशना गर्नुभएको थियो। श्रद्धेय धम्मवती गुरुमाको जन्मदिनको अवसरमा हरेक दिन बिहान हुने कार्यक्रमको बोधी टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दै आएको छ। साप्ताहिक अभिधर्म पाठ अन्तर्गत चौथो दिन सोमबार पुगमल पञ्चती पाली पाठ हुनेछ भने 5औं दिन मंगलबार कथावथु पाली पाठ हुनेछ। श्रद्धेय धम्मवती गुरुमाको 89औं जन्मदिन मनाइरहँदा धेरैले उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरिरहनु भएको छ। थेरवाद बुद्ध शासनमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यतिखेर उहाँलाई देश विदेशबाट समेत शुभकामना दिइरहनु भएको छ। बुद्ध धर्म र बुद्ध शिक्षाको माध्यमबाट सामाजिक काममा धेरै योगदान दिनुभएकाले उहाँलाई सबैले सम्मानका साथ हेर्ने गर्दछन्। एक रिपोर्ट। ललितपुरको ओकुबहाल स्थित रुद्रवर्ण महाविहारमा विक्रम सम्वत 1991 साल असार महिनामा जन्मिनुहुँदा उहाँको गृहस्थी नाम गणेश कुमारी शाक्य थियो। परिवारमा 2 दाइ र 2 भाइको बीच तेस्रो सन्तानको रूपमा जन्मिनुभएका उहाँ सानै उमेरमा गृहस्थी त्याग गरी भगवान बुद्धको शरणमा जानुभयो। 13-14 वर्षको कलिलो उमेरमै गृहस्थी जीवन त्याग गर्ने उहाँको निर्णयलाई आमा हिराथङ्कु शाक्य र बुबा हर्षमान शाक्यले रोक्न सक्नु भएन। गृह त्याग गर्ने निर्णयसँगै उहाँले कठिन यात्राका साथ बर्मा जाने निर्णय लिनुभयो। भारतको बाटो हुँदै बर्मा जाने क्रममा उहाँले भारतको कुशीनगरमा श्रद्धेय बुद्ध घोष महास्थविरबाट प्रारम्भिक शिक्षा लिनुभयो। त्यही गणेश कुमारी शाक्यले 2006 साल कार्तिक 10 गते बर्माको भिसु उ चन्द्रमणि महास्थविर र भिसु धम्माबुध महास्थविरबाट प्रवज्या लिनुभयो। त्यसपछि उहाँ बर्मा जानुभयो। बर्मामा 14 वर्षको बसाइका क्रममा उहाँले धम्माचर्य उत्तीर्ण गर्नुभयो। बर्माबाट 2022 सालमा नेपाल फर्किँदा गणेश कुमारी शाक्य धम्मवती गुरुमा भएर फर्किनुभयो। अहिले उहाँ यही नामबाट विश्वभर परिचित हुनुहुन्छ। शासनध्वज धम्माचर्य र अग्ग महाग्रन्थ वाचक पण्डित उपाधि पाउने उहाँ पहिलो नेपाली र पहिलो विदेशी नागरिक पनि हुनुहुन्छ। कठिन त्याग र समर्पण भावले यो स्थानमा रहनुभएका उहाँ अहिले सबैको लागि पूजनीय हुनुहुन्छ। प्राप्त सम्मानित यो स्थानलाई बचाउन सजिलो थिएन। एक्लो जीवन गृहस्थी त्याग उहाँलाई सघाउने को थियो होला र। निडर स्वभावका उहाँले धेरै सामाजिक कार्यहरूमा हात हाल्नुभयो। गर्छु भनेरै गरेर छाड्ने उहाँले धर्मकीर्ति बिहारको स्थापना, धर्मकीर्ति बौद्ध गोष्ठीको स्थापना, धर्मकीर्ति पत्रिका प्रकाशन, बनेमा ध्यानकूट, अनागारिका राम निर्माण, धर्मकीर्ति वसुन्धरा विहार निर्माण,
साक्यधिता नामक संस्था स्थापना र लुम्बिनीमा अन्तर्राष्ट्रिय भिक्षुनी विहार निर्माण गर्नुभयो। त्यसबाहेक धेरै विहारहरू निर्माणमा उहाँको सहयोग रहेको छ। विहारहरूमा रक्तदान कार्यक्रम र निशुल्क स्वास्थ्य क्लिनिक सञ्चालन उहाँले नै सुरु गर्नुभयो। उहाँकै योगदानले नेपाल भाषा र नेपाली भाषामा लिखित अनुवादित झण्डै 50 वटा पुस्तक प्रकाशित छन्। यी सबै कर्म उहाँले नेपाल र नेपाल बाहिर बुद्ध धर्म र बुद्ध शिक्षाको विस्तारको लागि गर्नुभएको हो। एक समय काठमाडौँ उपत्यकामा बुद्ध धर्मलाई बचाउनै कठिन अवस्थामा उहाँले निडर भएर बौद्ध अनुयायीहरूलाई सङ्गठित गर्ने काम गर्नुभयो। त्यसैले 89औं जन्मदिवस मनाइरहँदा श्रद्धेय धम्मवती गुरुमाप्रति असंख्य भन्ते गुरुमा तथा उपासक उपासिकाहरू उहाँप्रति अगाध सम्मान प्रकट गरिरहेका छन्। न्युज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको दक्षिणकाली स्थित याङ्गुर निङमा पल्युल उर्गेन छ्योलिङ गुम्बामा बौद्ध शिक्षामा उच्च तहको अध्ययन सम्पन्न गर्ने विद्यार्थीहरूलाई उपाधि तथा प्रमाणपत्र प्रदान गरेको छ। शनिबार गुम्बाले 60 जना विद्यार्थीलाई लोपोन अर्थात् आचार्यको डिग्री प्रदान गरेको छ। गुम्बाले असार 16 गते आयु पूजा, गण चक्र पूजा सहितको एक औपचारिक कार्यक्रमको आयोजना गरी सूत्र र तन्त्रको सबै उपदेशमा अध्ययन सफलतापूर्वक सम्पन्न गरेका विद्यार्थीहरूलाई सम्बन्धित तहका उपाधि प्रदान गरेको हो। त्यस्तै गुम्बाले 3 वर्ष 3 महिनाको प्रारम्भिक अध्ययन साधना सम्पन्न गरेका 10 जनालाई पनि डुब्लाको प्रमाणपत्र प्रदान गरेको छ। उर्गेन छ्योलिङ गुम्बाका संस्थापक प्रमुख खेन्पो साङ्गे राङज्युङ रिम्पोछेद्वारा प्रमाणपत्र प्रदान गरिएको हो। गोन्पा विद्यालय अन्तर्गत 10 कक्षाको एसई र कक्षा 12 को एनईबी परीक्षा दिन सफल यस गुम्बाले आध्यात्मिक शिक्षाका साथै आधुनिक शिक्षालाई पनि एकैसाथ सञ्चालन गर्दै आएको छ। खेन्पो साङ्गे राङज्युङ रिम्पोछेको नेतृत्वमा ध्यान केन्द्र सेवा सेडा कलेज यस गुम्बाले सञ्चालन गर्दै आएको छ। कार्यक्रममा खेन्पो दोर्जे, खेन्पो तेम्बा र बौद्ध उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा निर्माणाधीन बुद्ध पार्क अन्तिम चरणमा पुगेको छ। मिक्लाजुङ गाउँपालिकाको जडीबुटी डाँडोमा पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क निर्माण हुन लागेको हो। झण्डै 3 करोडको लगानीमा भइरहेको पार्कको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य 1 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। यो पार्क बनेपछि देशकै ठूलो र पहिलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क हुनेछ। गाउँपालिकाको जडीबुटी सामुदायिक वन क्षेत्रमा 38 फिट अग्लो धातुको बुद्ध मूर्ति निर्माण भइसकेको छ। यसमा 67 प्रकारको रङ भर्ने काम भइरहेको छ। 2 वर्षदेखि 14 जना मूर्तिकारहरूको टोलीले जडीबुटी डाँडोमा मूर्ति निर्माणमा जुटिरहेको छ। अब पार्क सौन्दर्यीकरणको काम बाँकी रहेको छ। यो ठाउँमा बिजुली आपूर्ति नहुँदा पित्तल धातुमा ग्यास वाइल्डिङ गरेर ध्यानमग्न बुद्धको आकृति निकाल्न कठिनाई भएको काममा संलग्न मूर्तिकारहरू बताउँछन्। काठमाडौँको चन्द्रागिरी स्थित केबुलकार परिसरमा पृथ्वीनारायण शाहको मूर्ति बनाउने मूर्तिकार नवीन सुवेदीले नै पाँचथरको बुद्ध पार्कको मूर्ति बनाइरहेका छन्। बुद्ध मूर्ति निर्माणका लागि मिक्लाजुङ गाउँपालिका 1 नम्बर प्रदेश सरकार सहितले 3.5 करोड रुपैयाँ विनियोजन गरेका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित विश्वशान्ति विहारमा स्काउट कार्यक्रम सम्पन्न भएको छ। वर्ल्ड फेलोशिप अफ नेपाल बुद्धिस्ट स्काउट र पिस स्काउट फोर्सको संयुक्त आयोजनामा सो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा नेपाल बुद्धिस्ट स्काउट संस्थाका अध्यक्ष विजेन्द्र रत्न साक्य र कार्यकारी सल्लाहकार श्रद्धेय बोधिज्ञान महास्थविर, विभिन्न विहारका भन्ते, गुरुमा तथा स्थानीयको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल बुद्धिस्ट स्काउटका अध्यक्ष विजेन्द्र रत्न साक्यले विभिन्न विहारमा गएर शिक्षकहरूले गरेको तालिमले उपासक उपासिकाहरूको छोराछोरीले समेत सिक्न पाउने र यसले नेपालमा बुद्धिस्ट स्काउटको प्रवर्धनमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। इन्ट्रोडक्टरी ट्रेनिङ गराएर जब यहाँबाट जति पनि प्रडक्टहरू हुन्छन्, हाम्रो शिक्षकहरू तयार हुन्छन्, मेम्बर्सहरू तयार हुन्छन्,
उसले आफ्नो बिहारहरूमा गएर नेपाल अधिराज्यका विभिन्न क्षेत्रहरूमा गएर उहाँहरूले ट्रेनिङ गर्नुहुन्छ। त्यो ट्रेनिङ गरेका ती शिक्षकहरूबाट प्रशिक्षकहरूबाट उपासक उपासिकाहरूको छोराछोरीहरूलाई विशेष किसिमको ट्रेनिङ दिइन्छ। कार्यक्रममा सहभागी भई बुद्धिस्ट स्काउटको बारेमा जानकारी लिन पाएकोमा सहभागीहरूले खुसी व्यक्त गरे। भोलिन्टियर गर्न इन्ट्रेस्ट थियो र मलाई मम्मीले चाहिँ यता बुद्धिस्ट स्काउट हुन लागेको छ भनेर भन्नुभयो र मलाई पहिलादेखि भोलिन्टियर स्काउटिङ रेड क्रस त्यस्तोमा इन्ट्रेस्ट भएकोले चाहिँ उहाँले मलाई यता जाँदा हुन्छ भन्नुभयो र म यता आएँ। सबभन्दा पहिला त यता आएर मैले स्काउट र बुद्धिस्टको बारेमा बुद्धिस्ट रिलेटेड कुराहरू धेरै कुरा सिक्न पाउन् भनेर म यता जोइन गर्न आएको। हामी बुद्धिस्ट भन्ने बित्तिकै सधैँ अरूको हितको लागि काम गर्ने, अरूको हित चिताउने, सधैँ सबैको भलो होस् भन्ने कामना गर्ने। त्यहाँ माथि पनि यो स्काउटले गर्दाखेरि थप हामीलाई अरूको हितको काम, अरूको हितको लागि काम गर्ने सिप र क्षमताहरूको अभिवृद्धि हुनेछ। नेपाल बुद्धिस्ट स्काउटले स्काउट मार्फत बुद्ध धर्मको प्रवर्धनमा सहयोग गर्दै आएको छ। संस्थाले बौद्ध समुदायको सेवामा हरदम तयार रहने प्रतिबद्धता पनि जनाएको छ। काठमाडौँको चाभाइल स्थित बहाबही चारुमती विहार तथा सुवर्णपुर महाविहारमा बुद्ध पूजा गरिएको छ। चारुमती विहारमा काठमाडौँ उपत्यकाका उपासक तथा उपासिकाहरूको विशेष उपस्थितिमा बुद्ध पूजा भएको छ। गुरुज्यू शान्त रत्न वज्राचार्यबाट उपासक उपासिकाहरूलाई बहाबही घुमाई विधिपूर्वक बुद्ध पूजा गराउनु भएको थियो। बुद्ध पूजापछि बुद्ध धर्मको प्रचार प्रसार गर्ने विहारमा सहयोग गर्ने उपासक तथा उपासिकाहरूलाई गुरुज्यूले सम्मान गर्नुभयो। शान्त रत्न गुरुज्यूले चक्रेश्वर थाइपालाई पनि सम्मान गर्नुभयो। बुद्ध धर्मको प्रचार प्रसारको लागि उपत्यकाका उपासक उपासिका भेला गराई बुद्ध पूजा गरिएको गुरुज्यू शान्त रत्न वज्राचार्यले जानकारी दिनुभयो। गुरुकुलमा बसेर बौद्ध पूजा आजा सिकेको, बौद्ध ध्यान पद्धति, संस्कृत कर्मकाण्ड ज्योतिषहरू सिकेको र नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ बौद्ध दर्शन त्यहीँ पढेर आचार्य त्यहीँ गरेर अहिले म त्यहीँको उपप्राध्यापक छु। बेला बेलामा यसरी सामूहिक भेला भई बुद्ध पूजा गर्ने गरिन्छ। यसलाई बौद्ध धर्मावलम्बी बीच सम्बन्ध बढाउन सहयोग पुर्याउने संयोजक अनिता साक्यले बताउनुभयो। धर्म गएर चाहिँ यताउता गएर धर्म सिकाइरहेको छु कि धर्म गइरहेको छु। उहाँहरूको चाहिँ अब घरमा बसेर चाहिँ त्यो बसेर केही फाइदा हुँदैन। यो अब बुद्ध पूजा भनेर यता बाबैमा बिहारमा सबै ठाउँमा अब गुर्जुहरूको भन्टीहरूको ठाउँमा गयो भने मन आनन्द हुन्छ भनेर मैले यो गरिरहेको। काठमाडौँ, भक्तपुर र ललितपुरका उपासक उपासिकाहरूको उपस्थितिमा भएको बुद्ध पूजामा सहभागी उपासक उपासिका समूहमा भएको बुद्ध पूजामा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्नुभयो। सबै आदि देवता हो, यसले राम्रो राम्रो मनमा शान्ति मिल्छ। अनि यस्तो ललितपुर, पाटन, भक्तपुर, ठिमी सबै ठाउँबाट आएर मान्छेहरू यस्तो भेला भएर मन अलिकति आनन्द हुन्छ। लागि आएको यो बुद्ध पूजा चलेको धेरै वर्ष भइसक्यो हैन, कमसेकम भन्नु पर्दाखेरि 40 वर्ष जति भइसक्यो। यो बद्री गुरुज्यू वज्राचार्य भन्ने गुरुले यो चलाएको हो। यो त्यो अहिले कथा सुनिरहेको छ। उहाँको गुरु हुन्छ बद्रीरत्न वज्राचार्य हो उहाँ, है उहाँ बित्नु भइसक्यो। करुणा सेवा पुचको समन्वयमा बुद्ध पूजामा 250 भन्दा बढी उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। भगवान बुद्धको उपदेशमा धर्मको प्रचारको लागि ठाउँहरूको परिक्रमा गर्नुपर्ने उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको राजनीतिक सङ्कट झनै गहिरिएको छ। दैनिक उपभोग्य वस्तुको चरम अभाव भएपछि सर्वसाधारण मात्र होइन भिक्षुहरू पनि सडक प्रदर्शनमा निस्किएका छन्।
राष्ट्रपति कार्यालय कब्जा गर्न अघि बढेका प्रदर्शनकारीहरूको भिडमा चिवर वस्त्रमा रहेका असंख्य भिक्षुहरू पनि देखिन्छन्। एक रिपोर्ट। दशकौंको गृहयुद्धबाट तङ्ग्रिएको श्रीलङ्का फेरि राजनीतिक सङ्कटमा फँसेको छ। देशको आर्थिक अवस्था टाट पल्टिएपछि श्रीलङ्कामा दैनिक उपभोग्य वस्तुको चरम अभाव भएको छ। अभावले दैनिक जीवन अस्तव्यस्त भएपछि हिंसात्मक प्रदर्शन दिनदिनै भइरहेको छ। प्रदर्शन यतिसम्म देखियो कि श्रीलङ्काको राष्ट्रपति भवन नै प्रदर्शनकारीहरूले कब्जा गरे। राष्ट्रपति भवन कब्जामा भिक्षुहरूको पनि उल्लेख्य संख्यामा उपस्थिति रहेको थियो। भिक्षु समेतको सडक प्रदर्शनीले राष्ट्रपति गोटबाया राजापाक्से र उनको सरकारको राजीनामा माग गरेको थियो। उत्तेजित हुन पुगेको प्रदर्शनकारीहरूको भिड कडा सुरक्षा घेरालाई तोड्दै राष्ट्रपति भवन कब्जा गर्न पुग्यो। भिड अनियन्त्रित भएपछि राष्ट्रपति गोटबायाले सरकारी निवास समेत छाडेका छन्। राष्ट्रपति भवनभित्र प्रदर्शनकारी प्रवेश गर्दा चिवर वस्त्रका भिक्षु पनि भवनको पर्खालबाट चढिरहेका देखिन्थे। राष्ट्रपतिले त सरकारी निवास छाडे। श्रीलङ्कामा दिनदिनै कर्फ्यू आदेश जारी छ, तैपनि भिक्षु समेतको सहभागितामा सडक प्रदर्शन रोकिएको छैन। राज्य सञ्चालनमा नेतृत्वले ध्यान नदिँदा वैदेशिक ऋणको बोझमा श्रीलङ्काको आर्थिक अवस्था लगभग शून्यमा पुगेको छ। बढ्दो सङ्कट र उत्तेजित सडक प्रदर्शनपछि प्रधानमन्त्री रनिल विक्रमासिंहले पनि राजीनामा दिने अभिव्यक्ति सार्वजनिक गरिसकेका छन्। उनले आपतकालीन सर्वदलीय बैठक पनि आह्वान गरेका छन्। श्रीलङ्कामा खाद्यान्न र दैनिक अति आवश्यकीय उपभोग्य वस्तुको अभावपछि ठाउँ ठाउँमा सुरक्षा निकाय र प्रदर्शनकारीहरूबीच दैनिक मात्र होइन छिनछिनमा नै झडपहरू भइरहेका छन्। झडपमा सुरक्षा निकाय, सर्वसाधारण र भिक्षु पनि घाइते भइरहेका छन्। श्रीलङ्काको अवस्था यतिसम्म नाजुक देखिँदैछ कि नेताहरूलाई ज्यान जोगाउनै मुस्किल छ। जहाँ नेता भेट्यो प्रदर्शनकारीहरूले त्यही आक्रमण गर्ने डरलाग्दा अवस्था देखिएको छ। राष्ट्रपति राजापाक्सेलाई देशको इतिहासमा सबैभन्दा खराब आर्थिक सङ्कट निम्त्याएको आरोप लगाइएको छ। 2 करोड 20 लाख जनसङ्ख्या इन्धन, मट्टीतेल र खाना पकाउने ग्यास जस्ता अति आवश्यक वस्तुको अभावले पीडित छन्। आयातमा प्रतिबन्ध र विदेशी मुद्रा कम चल्दा मूल्य बढ्दै गएको छ। सरकारले बेल आउटका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता गरिरहेको छ। श्रीलङ्कामा बढ्दो राजनीतिक सङ्कट र मानव सङ्कट अन्त्यका लागि अहिले नेपालसहित विश्वका भिक्षुहरूले दीप प्रज्वलन गरी शान्तिको कामना गरिरहेका छन्। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। काठमाडौँको श्रीगस्थित धर्मकीर्ति विहारमा साप्ताहिक अभिधर्म पाठ जारी। श्रद्धेय धम्मवती गुरुमाको 89औं शुभ जन्मोत्सवको अवसरमा आइतबार धातुकथा पाली पाठ सम्पन्न। बर्माबाट शासन ध्वज धम्माचार्य र अग्ग महाग्रन्थ वाचक पण्डित उपाधि पाउनेमा श्रद्धेय धम्मवती गुरुमा पहिलो नेपाली। विहारहरू निर्माण र सञ्चालनमा श्रद्धेय गुरुमाको ठूलो योगदान। दक्षिण काली याङ्गोर निङमा पयुल उर्गेन छेउलिङ गुम्बाबाट 70 विद्यार्थीद्वारा बौद्ध शिक्षा अध्ययन पूरा। गुम्बाका 60 जना विद्यार्थीले लोपोन अर्थात् आचार्यको उपाधि प्रदान। पास्थरको मेक्लाजुङ गाउँपालिकामा निर्माणाधीन बुद्ध पार्क अन्तिम चरणमा। झण्डै 3 करोडको लगानीमा 38 फिट अग्लो धातुको बुद्ध मूर्ति बन्दै। र श्रीलङ्काको राजनीतिक सङ्कट झनै गहिरिँदा जनजीवन अस्तव्यस्त। राजधानी कोलम्बो स्थित राष्ट्रपति भवन कब्जा गर्ने प्रदर्शनकारीको भिडमा भिक्षुहरूको पनि सहभागिता। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।